नमस्ते, रेडियो कान्तिपुर र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले संयुक्त रूपमा तयार पारेको कार्यक्रम विज्ञान प्रविधिमा विज्ञान प्रविधि हरेक हप्ताको शनिबार बिहान यसै समयमा प्रसारण हुने गर्दछ। म मधुसूदन बजगाईको साथमा आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विज्ञान प्रविधिको पहिलो स्तम्भ साइन्स क्वान्टमबाट। साइन्स क्वान्टममा आज हामी कुरा गर्दैछौँ वैज्ञानिकहरूले पत्ता लगाएको मृत्युको भविष्यवाणी गर्ने प्रविधिको बारेमा। आफ्नो मृत्यु कहिले हुन्छ आजसम्म कसैलाई थाहा छैन। मृत्युको ठ्याक्कै भविष्यवाणी गर्ने विधि दुनियाँमा अहिलेसम्म विकास भएको छैन, तर अमेरिकी वैज्ञानिकहरूले भने मृत्युको भविष्यवाणी गर्ने प्रविधिको विकास गरेका छन्। क्यालिफोर्निया स्थित स्ट्यानफोर्ड विश्वविद्यालयका शोधकर्ताहरूले यस्तो प्रविधिको विकास गरेको दावी गरेका छन् जसले कुनै पनि मानिसको मृत्यु कहिले हुन्छ भनेर 90% सही भविष्यवाणी गर्न सक्दछन्। शोधकर्ताहरूका अनुसार यस आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको सहायताले कुनै पनि बिरामीको अन्तिम समयलाई पहिले भन्दै धेरै उत्तम बनाउन सकिनेछ। मानिसको मृत्यु कहिले हुन्छ भन्ने थाहा नहुँदा कुनै पनि बिरामीले अन्तिम समयमा जुन प्रकारको जीवन जिउन चाहेको हुन्छ त्यो जिउन पाउँदैन। शोधकर्ताहरूका अनुसार 80% अमेरिकीले आफ्नो जीवनको अन्तिम पल परिवारका साथमा घरमै बिताउन चाहन्छन् र घरमै मर्न चाहन्छन्, जबकि 60% मानिसको मृत्यु अस्पतालमा भइरहेको हुन्छ। स्ट्यानफोर्ड विश्वविद्यालयको आर्टिफिसियल इन्टेलिजेन्स ल्याबका विद्यावारिणी शोधार्थी आनन्द अवतीका अनुसार स्ट्यानफोर्ड अस्पताल तथा लुलिस प्याकर्ड बाल अस्पतालबाट झन्नै 20 लाख बिमारीको स्वास्थ्य सम्बन्धी तथ्याङ्क सङ्कलन गरिएको थियो, जसमा बच्चा तथा पाका मानिसहरू सबै सामेल रहेका थिए। उक्त डाटाको माध्यमबाट डिप नेचुरल नेटवर्क तयार पारिएको थियो। त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतले कुन बिरामीको 3-12 महिनाभित्र मृत्यु हुनेवाला छ भन्ने अनुमान लगाइयो। शोधकर्ताहरूका अनुसार उनीहरूले यस्तो मोडल बनाउन सफल भएका छन् जसको सहायताले कुनै पनि प्रकारबाट हुने मृत्युको कारण पत्ता लगाउन सकिन्छ, साथै मृत्यु हुनु अघि कुनै पनि बिरामीको स्याहार सुसार गर्न कसरी गर्न सकिन्छ भन्ने कुरा पनि यसले बताउन सकिन्छ। साइन्स क्वान्टममा आजको लागि यति नै। साइन्स क्वान्टम पछि अब पालो भएको छ दोस्रो स्तम्भको, अर्थात् विज्ञान र वैज्ञानिकका कुराको। विज्ञान र वैज्ञानिकका कुरामा कान्तिपुर एफएम सुन्दै गर्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमद्वारा संयुक्त रूपमा सञ्चालित यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईँहरूले हरेक शनिबार बिहान यसै समयमा सुन्न सक्नुहुन्छ। आज विज्ञान र वैज्ञानिकका कुरामा हामीले दुईवटा जानकारीहरू ल्याएका छौँ, जसअनुसार पहिलोमा हुनेछ रुघाखोकी भाइरस अर्थात् फ्लू भाइरस र त्यसपछि पिसिआर प्रविधि। हामीलाई रुघाखोकीले कस्तो समयमा सताउँछ त? पक्कै पनि यसको उत्तर हुनेछ जाडो मौसममा। यस्तो चिसो याममा नै विशेष गरी रुघाखोकी सार्ने जीवाणु अर्थात् फ्लू भाइरस कसरी सक्रिय हुन्छन् त? सुनौ यसैबारेको यो जानकारी, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य। धेरै जसो चिसोयाममा मानिसहरूलाई रुघाखोकी लाग्ने गर्दछ। त्यसबखत निस्कने थुकको कणहरूबाट रुघाखोकी सर्ने विषाणु अर्थात् भाइरस बढी मात्रामा फैलिने हुन्छ। यसरी ठन्डा मौसममा निस्केको फ्लूका जीवाणुहरू वायुमण्डलमा धेरै समयसम्म जीवित रहन सक्दछन्। त्यसै गरी चिसो र आर्द्रताको कमीले हाम्रो नाक पनि सुक्खा रहने हुन्छ। यस्तो समयमा फ्लूका जीवाणुले सङ्क्रमण गर्ने सम्भावना बढी हुन्छ। त्यसै गरी विभिन्न अध्ययन अनुसन्धान अनुसार फ्लू भाइरसले चिसो र तातो समयमा फरक फरक प्रभाव पार्ने देखाएको छ। वायुमण्डलीय तापक्रम बढेको बेला भाइरसहरू स्थिर रहे तापनि यसको प्रभाव कम रहने भएकाले कम फैलिने हुन्छ। चिसो याममा यी फ्लूका भाइरसहरू वायुमण्डलमा धेरै समयसम्म स्थिर अर्थात् स्टेबल रहन सक्ने र बढी प्रभावकारी रहने पाइएको छ। त्यसकारण यी भाइरस गर्मी याममा भन्दा चिसो याममा बढी फैलिने र सङ्क्रामक हुने कुरा स्वतः स्पष्ट हुन्छ। हामीले हाच्यु गर्दा वा खोक्दा निस्कने हावा र थुक्का कणहरूमा प्रशस्त मात्रामा यी जीवाणुहरू अर्थात् विषाणुहरू हुन्छन् जुन वायुमण्डलमा फैलने गर्दछन्। सुक्खा र चिसो मौसममा वायुमण्डलमा रहेको हावामा पानीको मात्रा कम भई सुक्खा हुने हुँदा हावामा यस्ता फ्लूका भाइरसहरू धेरै समयसम्म रहन सक्दछन् र यस्तो सुक्खा मौसममा धेरै जसो मानिसको नाक पनि सुक्खा रहने हुनाले सजिलै नाक मार्फत मानिसमा सङ्क्रमण हुने हुन्छ र रुघा खोकी लाग्ने गर्दछ।
साधारणतया रुघाखोकीलाई नै हामी फ्लू भनेर बुझ्ने गर्दछौँ र यो रोग इन्फ्लुएन्जा भाइरसले संक्रमण हुँदा हुने गर्दछ। यस रोगले मुख्यतया श्वास प्रश्वास प्रणालीमा अवरोध पुर्याउँदछ। यो विषाणु शरीरमा प्रवेश गरेपछि आफ्नो प्रभाव बढाउँदै शरीर दुख्ने, श्वास प्रश्वासमा अप्ठ्यारो हुने, नाकबाट पातलो पानी बग्ने, खाँटी दुख्ने, ज्वरो आउने, मांसपेशी दुख्ने जस्ता लक्षणहरू देखिन थाल्दछन्। यस्तो अवस्थामा शरीरमा रहेको प्रतिरोधात्मक क्षमतामा पनि कमी आउने हुन्छ र यसलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेको खण्डमा अन्य रोगहरूलाई पनि निम्त्याउने खतरा रहन सक्दछ। यो रोग लागेको बेला चिकित्सकको सल्लाह अनुसार उपचारको क्रममा दिइने एन्टिबायोटिकले रोगको विषाणुहरूलाई खासै प्रभाव पार्न नसके तापनि उक्त रोगको कारणबाट हुने अन्य संक्रमणबाट बचाउन भने मद्दत पुर्याउने गर्दछ। त्यसैले फ्लू लागेका मानिसहरूले प्रशस्त मात्रामा झोलिलो पदार्थ लिनुका साथै उनीहरूलाई आरामको पनि उत्तिकै आवश्यकता पर्दछ। यो फ्लू भाइरस बारेको जानकारीपछि अब थाहा पाऊ पीसीआर अर्थात् पोलिमराइज चेन रिएक्सन प्रविधि भनेको के हो। सुनौ यो जानकारी जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य। जबदेखि मानिसमा अवलोकन शक्ति अर्थात् सेन्स अफ अब्जर्भेसनको ज्ञान भयो तबदेखि नै उसले सन्तानमा वंशजको रूप गुणको यथेष्ट प्रभाव पार्दछ भन्ने कुरा थाहा पायो। तर पुर्खाहरूको रूप गुण, सन्तान दर, सन्तानमा किन र कसरी प्रवाहित भएर जान्छ भन्ने कुराको वैज्ञानिक आधार पछिसम्म पनि थाहा हुन सकेको थिएन। यी तथ्यहरू पत्ता लाग्न धेरै वैज्ञानिकहरूको देनका साथै सयौँ वर्षको समय लागेको थियो र अझै पनि यस सम्बन्धी अनुसन्धानात्मक कामहरू हुँदैछन्। यस क्षेत्रमा भएका अनुसन्धानमध्ये अस्ट्रियाका ग्रेगर मेन्डलले सन् 1856 64 केराउको फुलमा गरेको प्रयोग उल्लेखनीय मानिन्छ। यसै प्रयोगको नतिजाको फलस्वरूप सबैभन्दा पहिले मानिसले आनुवंशिक गुणहरू कसरी एक पुस्ताबाट अर्को पुस्तामा जान्छ भन्ने वैज्ञानिक आधार जान्न सघायो। यसैको आधारमा मेन्डलको एक पुस्ताबाट अर्को पुस्तामा पुर्ख्यौली गुणहरू बोकेर लग्ने वस्तुलाई कारक इकाइ अर्थात् युनिट अफ फ्याक्टरको संज्ञा दिएका थिए। यसैलाई पछि जोहान्सन भन्ने वैज्ञानिकले जिन संज्ञा दिएका हुन्। आनुवंशिक गुणहरू एक पुस्ताबाट अर्को पुस्तामा नियमित ढङ्गबाट प्रवाहित हुन्छन् र ती पुर्खाको जिनमा रहन्छन्। गुणसूत्रमा जिनको ससाना दानाहरू लहरे रहेका हुन्छन्, तिनका ठाउँ निर्धारित हुन्छन् जसलाई जिनका बिन्दु अर्थात् लोसाई भनिन्छ। जिनहरू डिअक्सिराइबो न्युक्लिक एसिड डिएनए तत्त्वबाट बनेका हुन्छन् र ती तत्त्वहरूद्वारा आनुवंशिक लक्षणहरू प्रवाहित हुन्छन्। सबैभन्दा पहिले सन् 1953 अमेरिकी वैज्ञानिक जेम्स वाटसन र अङ्ग्रेज वैज्ञानिक क्रिकले डिएनएको नमुना प्रस्तावित गर्न सफल भएका हुन्, जसको लागि सन् 1962 यी दुई वैज्ञानिकहरूलाई संयुक्त रूपमा नोबेल पुरस्कार दिइएको थियो। उनीहरूका अनुसार डिएनएको अणुमा रहेको दुई लामा त्यान्द्राहरू एक अर्कासित विपरीत दिशातिर आपसमा बेरिएर रहेका हुन्छन्, जसले गर्दा दोहोरो कुण्डल अर्थात् डबल हेलिक्सको आकार जस्तो बन्न जान्छ। कुण्डलका दुई लामा त्यान्द्राहरू डिअक्सी राइबोज सुगरले बनेका हुन्छन्। यी सुगरका अणुहरूलाई जोड्न बीचबीचमा फस्फेटको जोड्नी हुन्छ र खुड्किलो जस्तै गरी नाइट्रोजन बेसहरू क्रमशः एडिनाइन, थाइमाइन, ग्वानाइन र साइटोसाइन हुन्। यसमा रहेको एडिनाइन र ग्वानाइनलाई प्युरिन र थाइमाइन तथा साइटोसाइनलाई पाइरिमाइडिन पनि भनिन्छ। थाइमाइन र एडिनाइन मिलेर एउटा खुड्किलो बन्दछ भने ग्वानाइन र साइटोसाइन मिलेर अर्को खुड्किला बन्दछ। यस प्रकार एउटा खुड्किलामा रहने एक बेसको जोडामा एउटा प्युरिन र अर्को पाइरिमाइडिन रहन्छन् जसलाई हाइड्रोजन बोन्डले जोडेको हुन्छ। एउटा डिएनए अणुमा यी बेसका जोडाहरू चार किसिमसँग रहन सक्दछन्, जस्तै एडिनाइन र थाइमाइन, साइटोसाइन र ग्वानाइन, ग्वानाइन र साइटोसाइन अनि थाइमाइन र एडिनाइन, जुन क्रमशः दोहोरिन पनि सक्दछन्। वैज्ञानिकहरूका भनाइअनुसार डिएनएमा रहेका यही बेस जोडाहरू नै आनुवंशिक गुणवाहक हुन्। पोलिमराइज चेन रिएक्सन प्रविधि डिएनए प्रविधि अर्थात् डिएनए रिप्लिकेसन सिद्धान्तमा आधारित छ। हुन त के केल्प र उनका साथीहरूद्वारा 1970 पिसिआर प्रविधिका सिद्धान्तको परिकल्पना भइसकेको भए तापनि सन् 1987 आएर वैज्ञानिक केबी मुलिस र एफ ए फालुनद्वारा मात्र यस प्रविधिलाई व्यावहारिक रूप दिएको हो।
यी वैज्ञानिकहरूको आविष्कार तब मात्र सफल भयो जब थर्मस अक्वाटिकस भन्ने अत्यन्त तातो पानीमा पाइने एक प्रकारको ब्याक्टेरियाले बनाउने इन्जाइम पत्ता लाग्यो। जसरी डिएनएको प्रतिलिपि बन्ने बेलामा डिएनए प्रतिलिपि बन्नलाई चाहिने रासायनिक तत्त्वहरूको आवश्यकता पर्दछ, त्यसरी नै पिसिआर प्रविधि भनेको कृत्रिम अर्थात् इनभिट्रो तरिकाबाट डिएनए प्रतिपादन डिएनए सिन्थेसिस गर्ने प्रविधि भएकाले डिएनए प्रतिलिपि हुन चाहिने सबै तत्त्वहरू कृत्रिम रूपमा साना प्लास्टिकका ट्युबहरूमा उपलब्ध गराइएमा चाहेको जीवको डिएनएको चाहेको भाग हामीले आँखाले देख्न सक्ने रूपमा ल्याउन सक्छौँ। तसर्थ पिसिआर प्रविधि भन्नाले आफूले चाहेको जीवको डिएनएको चाहेको भागलाई कृत्रिम रूपमा उत्पादन गरी आँखाले देख्न सक्ने रूपमा ल्याउनु हो। हालसम्म भएका पिसिआर प्रविधि सम्बन्धी आविष्कारहरूलाई मुख्य दुई किसिममा विभाजन गर्न सकिन्छ। पहिलो स्पेसिफिकली प्राइम्ड पिसिआर प्रविधि जस अन्तर्गत अध्ययन गर्न खोजेको जीव वनस्पति अथवा सूक्ष्म जीवाणु र उक्त जीवाणुसँग सम्बन्धित अरू जीवहरूको डिएनए क्रमबद्धताको जानकारीको आवश्यकता पर्दछ भने दोस्रो अर्बिटरीली प्राइम्ड पिसिआर प्रविधिको विकास गर्न अध्ययन गर्न लागेको जीव बिरुवा वा सूक्ष्म जीवाणुको डिएनए क्रमबद्धताको जानकारी हुनु जरुरी हुँदैन। पिसिआर प्रविधि मुख्यतया पाँच विभिन्न चरणहरूमा पाइन्छन्। डिएनए निष्कासन पिसिआर साइक्लिङ जेल इलेक्ट्रोफोरेसिस स्टेनिङ र भिजुअलाइजेसन पिसिआर अणु विज्ञानशास्त्र अर्थात् मलिक्युलर बायोलोजीको साधन भएकाले यो प्रविधि गर्न जान्नु एउटा पक्ष हो भने यस प्रविधिलाई कुन क्षेत्रमा कुन उपलब्धि हासिल गर्नको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा जान्नु पनि त्यत्तिकै महत्त्वपूर्ण अर्को पक्ष हो। जनमानसमा प्रत्यक्ष असर पर्ने विषयहरू जस्तो मानिसमा लाग्ने डरलाग्दा रोगहरू क्षयरोग कुष्ठरोग अल्सर आदि सही पहिचान पर्न आउँछन् भने विधि विज्ञानमा पितृत्व परीक्षण अपराधात्मक परीक्षण र व्यापार निषेधित बिरुवा तथा जनावरका नमुनाहरूका सही पहिचान पर्न आउँछन्। कृषि क्षेत्रमा महत्त्वपूर्ण कृषि बालीमा लाग्ने रोगको सही पहिचानले छुट्टै आर्थिक महत्त्व बोकेको हुन्छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा यो प्रविधिको सुरुवात सन् 2002 सालदेखि भएको हो। सुन्तला जातमा लाग्ने रोग सिट्रस ह्वाङलोङबिङ डिजिज जसलाई रासरोग पनि भनिन्छ यसको पहिचान गर्न नेपाली बहुमूल्य जडीबुटीहरू जस्तो चिराइतो लघुपत्र लोटसल्ला आदिको जैविक विविधताको अध्ययन र प्रमाणीकरण गर्ने प्रविधिको विकास गर्न विभिन्न अनुसन्धानहरू भइरहेका छन्। नेपालमा पाइने ब्यासिलस थोरिन्जेन्सिस नामक जीवाणुको अध्ययन साथै तिनीहरूमा पाइने जिनको अनुसन्धान अनि पूर्वी नेपालमा पाइने चिया कल्टिभार्सको आनुवंशिक विविधताको पनि अध्ययन अनुसन्धान यस प्रतिष्ठानबाट हुँदै आएको छ। पिसिआर प्रविधिको प्रयोग विभिन्न तथ्यहरूको पहिचान र जैविक विविधता अध्ययनको साथसाथै अन्य क्षेत्रहरू जस्तै वनस्पति र जीवहरूको प्रजनन प्रणाली जीव भौगोलिक शास्त्र उद्गम विकासको अध्ययन जेनेटिक इन्जिनियरिङ आदिको खोज र अनुसन्धानमा पनि अत्यधिक रूपमा प्रयोग भइरहेको पाइएको छ। आजभोलि परम्परागत पिसिआर भन्दा अत्याधुनिक अर्थात् रियल टाइम पिसिआर विधि प्रयोग हुँदै आएको पाइन्छ। समष्टिगत रूपमा भन्नुपर्दा पिसिआर एउटा भरपर्दो र अत्याधुनिक प्रविधि भएकाले यसलाई डिएनए फिङ्गर प्रिन्टिङ प्रविधि वा मलिक्युलर मार्कर प्रविधि पनि भन्न सकिन्छ। श्रोता विज्ञान प्रविधिको अर्को स्तम्भ लिएर केही बेरमा हामी उपस्थित हुने नै छौँ तर अब पालो भएको छ केही बेर व्यापारिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ श्रोता। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा तयार पारेको कार्यक्रम विज्ञान प्रविधि सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अब लागौ विज्ञान प्रविधिको अन्तिम स्तम्भतर्फ। यस विज्ञान प्रविधि रेडियो कार्यक्रममा आजको अन्तिम स्तम्भ रहेको छ तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ। तपाईँहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईँहरूका प्रश्नहरू ल्याउँदै हुनुहुन्छ लिपिका कर्माचार्य र ती प्रश्नहरूका उत्तर दिँदै हुनुहुन्छ मञ्चिता आर्याल भट्टराई। आज हामीलाई प्राप्त भएका जिज्ञासाहरूमध्ये पहिलो जिज्ञासा रहेको छ श्रीतु ठकुरीजीको घडी अरुवा वीरगन्जबाट र उहाँ सोध्नुहुन्छ जाडो याममा मुखबाट बाफ निस्कन्छ तर गर्मीमा निस्कँदैन किन? श्रीतुजी चाहे गर्मी होस् वा जाडो मुखबाट बाफ जहिले पनि निस्किरहेको हुन्छ। फरक यति मात्रै हो कि गर्मी समयमा देखिँदैन तर जाडोयाममा देखिन्छ। तपाईँलाई थाहै होला जाडोयाममा बाहिरको तापमान शरीरको तापमानभन्दा धेरै कम हुन्छ।
जसको कारण मुखबाट निस्किएको बाफ हावामा उपस्थित अत्यन्त ससाना कण वायुमण्डलको चिसोको कारण पानीका कणहरूमा परिवर्तित हुन पुग्दछ, जसलाई हामी बाष्पका रूपमा देख्न पुग्दछौँ। जबकि गर्मीयाममा बाहिरको तापमान शरीरको तापमान भन्दा बढी हुने हुँदा मुखबाट निस्किएको अत्यन्तै साना साना जलकणयुक्त हावा बाष्पमा परिवर्तित नभई ग्यास बनेर उड्न पुग्दछ र हामी बाष्प देख्न सक्दैनौँ। त्यस्तै गरी अर्को प्रश्न छ, आगोको ज्वाला माथितिर जान्छ तर प्रकाश चारैतिर फैलिन्छ, किन होला भन्ने प्रश्न रहेको छ न्यू रोड पोखराबाट श्रोता ऋतु लम्सालजीको। ऋतुजी, यहाँको यो आगोको ज्वाला माथितिर जान्छ तर प्रकाश भने चारैतिर फैलिन्छ किन होला भन्ने यहाँको जुन जिज्ञासा छ, आगोको ज्वाला र प्रकाशमा निकै भिन्नता छ। आगो बल्नलाई अक्सिजनको आवश्यकता पर्दछ। ज्वालाको माथिको हावा तात्न थाल्दछ। यसरी तातेको हावा हलुका हुन्छ, जसले गर्दा माथितिर जान थाल्दछ। त्यसै गरी चिसो हावा तलबाट आगोको ज्वालातर्फ लाग्दछ। यसरी गरौँ हावा तलबाट ज्वालातर्फ लाग्ने र हलुका भई माथितिर लाग्नाले पनि ज्वाला माथितिर जाने गरेको हो। जहाँसम्म प्रकाशसँग सम्बन्धित कुरा छ, प्रकाशलाई हावा वा अन्य वस्तुगत माध्यमको आवश्यकता पर्दैन। प्रकाश एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पृथ्वी वा अन्य ग्रहहरूको गुरुत्वबलले कुनै असर पार्दैन। त्यसैले ज्वालाबाट निस्किएको प्रकाश तरङ्गको रूपमा जुनसुकै दिशामा पनि जान सक्दछ। यसरी प्रसारण हुने हुँदा प्रकाश शून्य स्थान वा कुनै वस्तुगत माध्यम भए तापनि सजिलै प्रसारण हुन सक्दछन्। सूर्यबाट प्रकाशका किरणहरू ट्रान्सभर्स तरङ्गको रूपमा पृथ्वीसम्म आएका हुन्। त्यसैले पृथ्वीको गुरुत्वाकर्षण बल नभए पनि पृथ्वीसम्म सूर्यका किरण सजिलै आउन सक्दछन्। हामीलाई जानकारी भएकै कुरा हो कि पृथ्वीको केन्द्रतिर तान्ने गुरुत्व बल नभएको खण्डमा पृथ्वी साना साना कण भएर ब्रह्माण्डमा छरिने थियो, अर्थात् ठुलो पिण्डको रूपमा रहने थिएन। त्यस्तै गरी आजको तेस्रो प्रश्नलाई आदर्श गुरागाईजीले खोराई दाङबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस प्रकार छ, पेट्रोलियम पदार्थबाट इन्जिन सञ्चालन हुन्छ तर पानीबाट चलाउन सकिन्न किन होला। हालको यस्तो ऊर्जा सङ्कटको बेलामा आदर्शजीको यो जिज्ञासा एकदमै सान्दर्भिक छ। कुनै पनि इन्जिन सञ्चालन गर्नको लागि इन्धनमा भएको रासायनिक शक्ति यान्त्रिक शक्तिमा रूपान्तरण हुने बनावट चाहिन्छ। यसको लागि प्रयोग गरिएको इन्धनलाई सर्वप्रथम बालिन्छ र रासायनिक शक्तिलाई ताप शक्तिमा रूपान्तर गरिन्छ, जसले गर्दा भित्र रहेको हावा तात्न थाल्दछ। यसले गर्दा हावाको आयतन फैलिन गई पिस्टन माथितिर धकेलिन्छ। यसो गर्दा लुगा सिउने मेसिनमा जस्तै सरल दिशामा हुने चाल वृत्ताकार चालमा परिणत हुन्छ र इन्जिनहरूको चक्का घुम्न थाल्दछ। यस प्रकारको क्रियाबाट गाडीहरू गुड्न थाल्दछन्। तर पानी पेट्रोलियम पदार्थ जस्तै ज्वलनशील नहुने हुँदा यसलाई जलाउन सकिँदैन। यद्यपि अन्य पेट्रोलियम पदार्थद्वारा निकालिएको तापले पानीलाई तताई बाष्पीकरण गर्न सकिन्छ। उक्त बाफ प्रयोग गरी जसरी प्रेसर कुकरमा सिट्टी माथितिर उचालिन्छ, त्यसरी नै माथि भनिए जस्तै पिस्टन धकेली इन्जिनहरू चलाउन सकिन्छ। यस्ता इन्जिनहरूलाई बाष्प इन्जिन भनिन्छ। तर पानीको विशिष्ट ताप धारण शक्ति धेरै हुने हुँदा यसलाई तताई बाफ निकाल्नको लागि धेरै इन्धन चाहिन्छ र बढी खर्चिलो हुने भएकोले पानीलाई इन्धनको रूपमा प्रयोग नगरिएको हो। यसको प्रयोग गरी पहिले विभिन्न इन्जिनहरू लगायत रेलहरूसम्म पनि चलाइएको थियो। पानीबाट सुलभ तरिकाले इन्जिन चलाउन अहिले विश्वमा विभिन्न प्रयासहरू भइरहेका छन्। अहिलेलाई भने बगेको पानीबाट टर्बाइन घुमाएर जलविद्युत निकाल्ने प्रविधि नै बढी मात्रामा प्रयोग भइरहेको छ। त्यसै गरी आजको अर्को प्रश्न भने हामीलाई दामन सिम भन्ज्याङबाट सन्तुमाया तामाङजीले पठाउनु भएको छ र उहाँ सोध्नुहुन्छ, सुन्तला जस्ता फलको बोक्रा बलेको आगोमा निचोर्दा उक्त बोक्राको रस मतितेल जस्तै बल्छ किन। सन्तुमायाजी, सुन्तला जस्तै अन्य फलहरूमा विशेष गरी अमिला जाति अर्थात् सिट्रस वर्गभित्र पर्ने फलहरूमा लिमोनिन भन्ने तेलीय पदार्थ हुन्छ, जसले किटाणुहरूलाई विकर्षण गराउन मद्दत पुर्याउँदछ। सुन्तला खाँदा कहिलेकाहीँ कसै कसैलाई एलर्जी पनि हुने गर्दछ।
लिमोनिनको उम्लने बिन्दु केही उच्च भए पनि अन्य तापको स्रोत नजिक पुग्दा 43 डिग्री सेल्सियसमा बल्न थाल्दछ, जसलाई हामी प्राविधिक भाषामा बल्ने बिन्दु भन्दछौँ। जुन मट्टीतेलको बल्ने बिन्दु जत्तिकै या त्योभन्दा पनि कम हो। बल्ने बिन्दु 60 डिग्री सेल्सियस भन्दा तल हुनेलाई अति प्रज्वलनशील पदार्थको रूपमा लिइन्छ। यसरी सुन्तलाको बोक्रालाई निचर्दा जुन तेल निस्कन्छ त्यो मट्टीतेल जस्तै गुण भएको पदार्थ भएको हुनाले बल्न थाल्दछ। यद्यपि यसको बाष्पीकरण बिन्दु 175.5 डिग्री सेल्सियस भन्दा केही बढी नै हुन्छ। जाडोयाममा प्राय रुखहरूमा पात झरेर नाङ्गो हुने गरेको हामीले देखेकै छौँ र यही सन्दर्भ पारेर होला तोरीबारी इलामका श्रोता गन्धर्व राणा मगरजीले यसैसँग सम्बन्धित प्रश्न पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस्तो छ। हिउँदो वा जाडो समयमा प्रायःजस्तो रुखहरूमा पात झर्दछ, यस्तो बेला बिना हरिया पात रुखले कसरी खाना बनाउँछ होला? गन्धर्वजी, यहाँको जिज्ञासाको समाधान यस प्रकार छ। रुखहरू मुख्यतया दुई प्रकारका हुन्छन्, सदाबहार र पतझड। जाडो समयमा पातहरू झरेर जाने रुख पतझड वर्गको हो। जस्तै राजमार्गको छेउतिर लगाइने लहरे पिपल, पैयुँ, फलफुलका बोटहरू आदि, यी रुखहरूका शरीरबाट हिउँदयामतिर पात झर्दछन्। यसको प्रमुख कारण के हो भने हिउँदमा यिनीहरूलाई शरीरको पानी जोगाउनु पर्ने हुन्छ। यहाँलाई थाहै होला, पातले बिरुवाको खाना बनाउन मात्र मद्दत गर्ने होइन कि शरीरको पानीलाई उत्सवेदन क्रियाद्वारा बाहिर फाल्ने पनि गर्दछ। हिउँदमा पानीको खाँचो परिरहेको हुन्छ र शरीरको पानीलाई जोगाइराख्नु पर्दछ। पातहरू झरिदिनाले शरीरमा सञ्चित पानी बाफिएर जाने डर हुँदैन। अब कुरा आउँछ, पात नभएपछि बिरुवाको खाना कसरी बन्दछ त? कुरा के हो भने मानिस र जनावरहरूको शरीरमा जस्तै रुख बिरुवामा पनि खाना विभिन्न यौगिकका रूपमा सञ्चित रहेको हुन्छ। आफूलाई चाहिने शक्तिको आपूर्ति बिरुवामा सञ्चित रहेको खाद्य पदार्थबाट हुन्छ। सञ्चित खाद्य पदार्थका रूपमा बिरुवामा खास गरी स्टार्च रहेको हुन्छ। स्टार्च बिरुवाको जरा, बिउ, फल आदिमा प्रशस्त पाइन्छ। पतझडको याममा बिरुवामा फलफुल पनि लागेको हुँदैन, वृद्धिको प्रक्रिया पनि ज्यादै सुस्त हुन्छ। यसकारण त्यस्तो अवस्थामा बिरुवालाई थोरै मात्र शक्ति भए पुग्छ, जसको लागि उसित सञ्चित खाना नै पर्याप्त हुन्छ। कार्यक्रम विज्ञान प्रविधिमा तपाईँका केही सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। कार्यक्रम विज्ञान प्रविधि, पोस्टबक्स नम्बर 3323 अथवा www.radiokantipur.ekantipur.com/programmा गई आफ्नो प्रतिक्रियाहरू दिनुहोला। अर्को हप्ता यस कार्यक्रमको नयाँ अङ्क लिएर म मधुसूदन बजगाई फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।